खोल्नु भयो तेर्न मको करायो यसमा एउटा खसी आर्छ भन्नु पर्यो अब जम्मा 6 किलो जति हुन्छ यसको है फिनिशिङ गर्न बाँकी नै छ यो निकालेको मात्र हो नमस्कार दर्शकबिन म गंगा थापा हार्दिक स्वागत गर्दछु तपाईहरु हेर्दै हुनुहुन्छ एक साथ हाम्रो साथी online.com र नेपाल अनलाइन संसार यतिखेर भने म आज अलिकति विशेष भिन्दै छुट्टै खालको चाहिँ भिडियो लिएर यहाँहरु समक्ष उपस्थित भइसकेको छु र हिजोको भिडियोहरु भन्दा आजको भिडियो निकै फरक छ दर्शकबिन हेले ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइ सक्नु भयो होला म आज सिल्भर कारखानामा छु यतिखेर एउटा व्यक्ति जो सफल बन्नलाई चाहिँ हामीले धेरै मेहनत गर्नुपर्ने हुन्छ र त्यो मेहनत कण कणमा हामीले चाहिँ संघर्ष गरेर एउटा छुट्टै किसिमको लेभल एउटा व्यवसाय गरेर हामी आज धेरै भन्दा धेरै एउटा व्यक्ति चाहिँ आफ्नो जीवनमा सफल व्यक्ति बन्नु भएको छ भने आज पनि हामीसँग त्यस्तै किसिमको एकजना सफल व्यक्ति हुनुहुन्छ जो फोहोरमा मोहोर उत्पादन गर्नुहुन्छ उहाँले हैन र एउटा कवडी सामानलाई आफ्नो बिजनेस व्यवसाय गरेर आज एउटा सफल व्यक्ति बन्नु भएको छ आउनुस् उहाँलाई स्वागत गरौँ नमस्कार दाजु नमस्कार स्वागत छ यहाँलाई धन्यवाद हजुरको नाम मेरो धनबहादुर तामाङ हजुर जस्तो आज हामी सिल्भर कारखानामा छौँ यहाँसँग जस्तो यो तपाईँले यसरी जुन हामीले देख्यौँ होइन यो कहाँबाट ल्याउनुहुन्छ यो अब तपाईँको जुन कवडीबाट जुन जुन होटल होटलमा मान्छेहरूले जम्मा गरेर हुन्छ होटलबाट चाहिँ अब जुन फेरि कवडीहरूले जम्मा गरेर हुन्छ त्यो जम्मा गरेर चाहिँ फ्याक्ट्रीसम्म पुऱ्याइदिन्छ फ्याक्ट्री भन्नाले तपाईँले फेरि फ्याक्ट्रीबाट ल्याउनुहुन्छ उहाँहरूले होइन फ्याक्ट्रीबाट उहाँहरूले पहिला कवडीमा जम्मा गर्छ जम्मा कवडीबाट चाहिँ फ्याक्ट्रीसम्म कारखानासम्म पुऱ्याइदिन्छ तपाईँले यो किन्नुपर्ने हजुर जस्तो तपाईँले यसरी अब यो एउटा युज एन्ड थ्रो वस्तु भनौँ न कसरी सोचायो तपाईँलाई योबाट चाहिँ हामीले चाहिँ आम्दानी गर्न सक्छ भन्ने अब यो पहिला नै यो 10-15 वर्षभन्दा अगाडि नै हामी सहरूको काम गर्थ्यो सहरूको काम गर्दाखेरि तपाईँको सहरूको काम गर्दाखेरि हामी सहरूको कारखानामा काम गर्थ्यौँ सहरूको कारखानामा काम गर्दाखेरि हामीलाई यो काम गर्दाखेरि अनुभव भयो अनि यो काम गर्दाखेरि सहरूको काम गर्दाखेरि गर्दा गर्दा हामीलाई अनुभव भयो हामी पनि यो सहरूको काम गर्ने भन्दा हामी पनि आफ्नै लगानी गरौँ आफै काम गरौँ आफूले जानेको सिप प्रयोग गरौँ भनेर चाहिँ हामीले गरेको यो काम कति वर्ष हुनुभयो तपाईँले यसरी यो व्यवसाय गर्नुभएको चाहिँ अब यो व्यवसाय गरेको मैले त्यस्तै 6-7 वर्ष भयो 6-7 वर्ष भइसक्नु भयो यो 7 वर्षको पिरियडमा तपाईँले गर्नुभएको उपलब्धिहरू
अब त्यो सात वर्षमा त्यो गरेको उपलब्धि भनेको तपाईँको कस्तो हुन्छ भने काम गऱ्यो होइन अब काम गर्दाखेरि अब सबै स्टाफहरू पालिन्छ पालेको छ स्टाफहरू पाल्यो कति स्टाफ 12 जना जति स्टाफहरू छ अनि 12 जना स्टाफलाई अब कोही ढलाइबाटी भन्छ कोहीलाई पोल्सिङबाटी भन्छ कोहीलाई रेदाई गर्ने पारी भन्छ कोहीलाई अनि ह्यान्डल फिटिङ पार्टी भन्छ होइन त्यो त्यो जम्मा मिलाएर 12 जना जति स्टाफहरू पाल्नुपर्छ 12 जना स्टाफहरू पाल्नुपर्छ अनि 12 जना स्टाफले अब उनीहरूले सबै काम ठ्याक्कमा जिम्मा दिइसकेको हुन्छ जस्तो तपाईँले यसमा जुन यो सामानहरूबाट चाहिँ के बनाउनुहुन्छ यहाँ अब यो मैले यो यसलाई भन्छ बियर बोतलको बियरको क्यान बोतल क्यान बोतलको क्यानको चाहिँ डब्बा भन्छ यसलाई अब यसबाट चाहिँ अब कमसेकम 1 किलो मासु पाक्नलाई पाक्ने कराई बनाउनलाई कमसेकम यो 200 पिस जम्मा गर्नुपर्छ 200 पिस लाग्छ 200 पिस 1 किलो मासु पाक्न यहाँ चाहिँ के बनाउनुहुन्छ कराई बाहेक अरू के भन्छ अब यसको यो अब यो कवारीको चाहिँ होइन यो थोत्रो मात्र यो यस्तो डब्बाहरूको चाहिँ म कराई बनाउँछु अनि त्यसपछि कसौरी बनाउँछु त्यसपछि फेरि कराईको 3 थरीको कराई बनाउँछ एउटा आल्मुनियम ह्यान्डल भएको भनौँ हजुर हजुर एउटा फेन्सी कराई भनौँ एउटा तार कराई भन्छ फलामदण्डी भएको तिन आइटम कराई भन्छ अनि यसको फेरि के भन्छ भने अनि लाटो कुकर पनि भन्छ लाटो कुकर पनि भन्छ जस्तो तपाईँले यतिवटा जुन आइटमहरू बनाउनुहुन्छ नि होइन यसको बजार चाहिँ भनौँ न मार्केट कस्तो छ अब आफैले काम गरेको मार्केट त ठिक ठिकै चलिरहेछ आफ्नो व्यवहारमा अब आफूले गरेर काममा अहिलेसम्म सफल त भइरहेछ सुरुवातीमा तपाईँले चाहिँ कस्तो फेस गर्नु पर्यो यो व्यवसाय अपनाउनलाई चाहिँ यो व्यवसाय गर्नलाई पहिला सुरुमा के भयो भने अब जुन सबै काम त अब पहिलादेखि काम त सबहरूसँगै सिकेको सबहरूसँग सिक्दै अब सबहरूले यस्तो काम गर्ने रहेछ भने चाहिँ हामीले पनि त्यो हामीले पनि आन्तरिक ज्ञान लियो ज्ञान लिइसकेपछि हामीले पनि अब यो काम गर्दाखेरि चाहिँ हामीले पनि केही कमाउँछ कि हामीले पनि केही बचत गर्न सकिन्छ कि भनेर हामीले यो काममा हात हालेको जस्तो अहिले यो तपाईँको सिल्भर कारखाना छ नि लगभग कति जति छ होला यो एरिया चाहिँ यो एरिया जुन यो एरिया जुन एरिया अब कति त्यस्तै यही ठाउँ मात्रै त्यस्तै अब यही ठाउँ मात्रै मेरोमा एउटा छ होइन अरू जस्तो यहाँ चाहिँ यो तपाईँको जग्गा छ नि लगभग कति जतिमा तपाईँले यो कारखाना खोल्नु भएको छ 1 रोपनी जति चाहिन्छ 1 रोपनीमा है अहिले यो भइरहेको कारखाना चाहिँ तपाईँको 1 रोपनीमा 1 रोपनी चाहिँ आफ्नो जग्गा त छैन होइन भाडामा पनि 1 रोपनी चाहिन्छ जस्तो सबभन्दा बेसिक तपाईँले बजार मूल्य चाहिँ होइन कुन चाहिँमा पाउनु भएको छ तपाईँको यो आइटम मध्येमा जस्तो ठुलो कराई देख्यौँ हामीले साइज साइजको छ यसमा नम्बरको कराईहरू छ होइन बेसिक चाहिँ बजारमा कुन चाहिँ नम्बरको कराई चाहिँ बिक्री हुन्छ अथवा कुन चाहिँ कसौडी बिक्री हुन्छ होइन हाम्रो चाहिँ खास बिक्री हुने भनेको कराई नै हो बढी जस्तो कराई नै बिक्री हुन्छ किनकि अब धेरै जुन कराई चाहिँ धेरै नै बिक्री हुन्छ कराई चाहिँ होइन बिक्री नहुने कराई चाहिँ अब जति बनाए पनि बिक्री हुन्छ तर बिक्री गर्नलाई चाहिँ त्यति बिक्री गर्नलाई बिक्री त हुन्छ होइन तर उत्पादन हुनलाई कम हुन्छ बिक्री चाहिँ हुन्छ तर उत्पादन कम हुन्छ यो उत्पादन बढाउनलाई के गर्नुपर्छ जस्तो लाग्छ अब उत्पादन बढाउनलाई अब कहिले मिस्त्रीहरूको कमजोरी हुन्छ अब सौ कहिले सौको कमजोरी हुन्छ सौले सामान टाइममा पुऱ्याएन भने त सौकै कमजोर भयो अनि स्टाफले टाइममा काम गरिदियो भने त स्टाफको कमजोरी भयो लेबरहरूको कमजोरी भयो त्यो हुन्छ अर्डरमा पनि गर्नुहुन्छ है हजुरहरूले ओके भनेपछि तपाईँको जस्तो अर्डरमा 1 लटको अर्डरमा कतिसम्म बनाउनु भएको अनुभव छ यहाँसँग अब 1 लटको अर्डरमा कमसेकम 1 लट अर्डरमा चाहिँ 700-800 किलो 700-800 किलो माल जानुपर्छ समग्रमा भन्नुपर्दाखेरि महिनामा होइन सबै लगानी र नाफा दुवै हिसाब गर्दाखेरि कति जतिको व्यापार गर्नुहुन्छ सँगसँगै महिनाको त्यस्तै 2 लाखदेखि 3 लाखसम्म 3 लाखसम्मको कारोबार गर्नुहुन्छ है 1 महिनामा कतिको सेटिस्फाई हुनुहुन्छ यो बिजनेसबाट आफूले ठिकठिकै लाग्छ ठिकठिकै लाग्छ है जस्तो तपाईँले यो बिजनेस नै किन रोज्नुभयो यो बिजनेस नै किन रोज्नुभयो
यो मलाई मैले पहिलादेखि गरिरहेको काम भयो पहिलादेखि अब सिकिरहेको काम भयो त्यही भएर चाहिँ मैले रोजेको यो भन्नाले आफूले जे चिजमा हात हालेको थियो जुन चिज आफूलाई अनुभव थियो त्यो व्यवसायलाई तपाईँले अगाल्नु भयो है जस्तो भोलिको दिनमा चाहिँ यो व्यवसायलाई अझ कसरी लाने सोच बनाउनु भएको छ अब यो व्यवसायले अब भोलि राम्रो भयो भने यसबाट अर्को अर्को फ्याक्ट्री उत्पादन गर्ने योभन्दा राम्रो यो कवारीबाट राम्रै कम्पनी हाल्ने आफूले पैसा कमाउँदै कमाउँदै लाग्यो भने योभन्दा राम्रो कम्पनी हाल्ने राम्रो व्यवसाय गर्ने भनेको चाहिँ सोचमा छ सोच बनाउनु भएको छ यो चिजबाट के बनाउन सकिन्छ होला जस्तो लाग्छ अब यो चिजबाट जुन कराई बनायो कराईबाट फेरि कसरी बनायो त्यसपछि अरू अलिक ठुल्ठुलो कम्पनीमा जाँदाखेरि अब त्यसपछि रोलिङ मिल भन्छ रोलिङ मिलमा जानु पऱ्यो रोलिङ मिल अब त्यसमा चाहिँ अल्मुनियम भन्छ होइन अल्मुनियममा जानु पऱ्यो अल्मुनियम उद्योगमा जानु पऱ्यो त्यसमा गएपछि यो पहिला हामी त सानोदेखि सञ्चालन गऱ्यो यो काम अनि यो यसबाट बढ्दै बढ्दै गएपछि अलि लास्टमा अलिकति पैसा कमायो भने ठुलोमा जान सकिन्छ कमाएन भने त्यही कतै बसिन्छ ओके कतिको लगानीमा तपाईँले यो ओपनिङ गर्नुभएको थियो व्यवसाय त्यस्तो अब 10-15 लाख लगानी लाग्छ पहिले 10-15 लाखको लगानीमा तपाईँले सुरुवात गर्नुभयो है त्यस पछाडिको दिनमा तपाईँले जुन लगानी गर्नुभएको छ नि यो व्यवसायलाई फर्केर हेर्दाखेरि कहीँ छ त्यस्तो निराशा हुनुपर्ने त्यस्तो त छैन है भनेपछि राम्रो चलिरहेछ व्यवसाय ओके भनेपछि हाम्रो जुन नेपाली दाजुभाइहरू हुनुहुन्छ नि कतिपय चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफूलाई आफूसँग भएको जुन नलेज छ त्यो नलेज कुनै ठाउँ ठाउँ पाइरह हुँदैन होइन कुनै ठाउँ के नमिलिरह हुन्छ त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ आफ्नो मातृभूमि छोडेर विदेशिनुपर्ने बाध्यता छ के भन्नुहुन्छ त्यो अनि म त यो भन्न चाहन्छु होइन सबै अब गरिरहेको नेपाली युवक केटाहरूले यो काम गरिरहेको गर्दाखेरि होइन आफूले जानेको काममा आफ्नै देशमा होइन आफ्नै नेपालमै केही गरेर केही आफ्नो उद्योग व्यवसाय काम गरेर खायो भने परिवारसँगै आफ्नो परिवारसँग सुख शान्तिले बाँच्नु पायो भने त्यो नै खुसी लाग्छ अनि विदेशमा गएर चाहिँ 40-50 डिग्रीमा काम गर्ने भन्दा यहाँ आफ्नो देशमा रोजगार गर्ने आफ्नो फ्यामिलीसँगैसँगै बसेर काम गऱ्यो भने महिनाको यहाँ स्टाफहरूले कमसेकम 30-40सम्मको पैसा सेलेरी थाप्छ यहीँ यति थाप्यो भने यहीँ कमाउनुहुन्छ किन बाहिर जानुपर्छ भने चाहिँ म युवा केटाहरूलाई चाहिँ यहाँ काम